Tiger Energy Drink. एक सिपमा juicy taste अनि chewमा full मजा. Feel the chew, taste the juice, that's delicious. उड्दै छौं पाइला पाइलामा तर कहिलेकाहीँ सास फुल्छ र पछि हटिन्छ तर रोकिनु उपाय त्यो होइन बस एउटा जोश र एउटा नयाँ ऊर्जा एउटा सासमा रिचार्ज अब पछाडी फर्किनै पर्दैन प्याम ब्याम सबैभन्दा अगाडि Extreme Energy Drink. Max Tiger Energy Drink. एक सिपमा juicy taste अनि chewमा full मजा. Feel the chew, taste the juice, that's delicious. सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड र लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड एकीकरण भई सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड सलिको भएका छौं सलिको विश्वासको सम्बन्ध एकताको प्रतीक Max Tiger Energy Drink. एक सिपमा juicy taste अनि chewमा full मजा. Feel the chew, taste the juice, that's delicious. Dehydration is a challenge. Don't let thirst slow you down. Conquer it with Bam Bam. सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड र लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड एकीकरण भई सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड सलिको भएका छौं सलिको विश्वासको सम्बन्ध एकताको प्रतीक Max Tiger Energy Drink. एक सिपमा juicy taste अनि chewमा full मजा. Feel the chew, taste the juice, that's delicious. Max Tiger Energy Drink. Extremes answer every day. Extremes answer every day. मैदानमा गुबाल्ने energy. सफलताको मात्र एउटा रेसिपी हाई भोल्टेज जस्तै आगो बिजुली एभ्रीडे एड्रेनालिन जिन्दगी छैन कुनै अल्छी बन्या छैन कुनै शङ्का छैन डर छैन त्रास छैन कुनै पनि धक्का हाम्रो एनर्जी so wild छैन कुनै नि so wild yeah we be going all around with the energy of hound थाकिँदैन हामी कहिले पनि मैदानमा एनर्जी everyday छुन निलो आकाश चाहिन्छ निलो नै Extreme energy from the Himalayas. Extreme energy, extreme times every day. Extreme energy, extreme all the time. Extreme energy, extreme times every day. Extreme energy, extreme all the time. Okay. Namaste, ladies and gentlemen. Welcome to day 14, the final day of the championships, Wimbledon. Vigat 13 dinma bhani Wimbledon has reminded us why it is the Grand Slam tournament of all. Wimbledon ma bhane excellence मात्र matter गर्दैन pressure ma हाम्रो players haru हाम्रो champions haru कतिको निखार्न सक्नुहुन्छ भन्ने कुरा पनि ठूलो matter गर्छ र मैले पहिलाको एपिसोडमा नि मेन्सन गरेको थिए कि ग्रास कोर्टले
reputation, ऱ्याङ्कलाई केही पनि रिवार्ड गर्दैन. It only rewards the fearless. र हिजोको फाइनल्स अफ द वुमेनले भने हामीलाई त्यो कुरा पनि प्रुभ गराएको छ भने एज अ सेन्टर कोर्टमा जुन मेन फाइनल जेन्टलमेन फाइनल हुन गइरहेको छ त्यो कुरा पुनः एकपटक पुऱ्याएर प्रुभ हुने त छँदै नै छ. बट देन यो विम्बल्डनको विगत 13 डेजमा पनि हामीले सेरिना विलियम्सको 4 वर्षपछिको कमब्याक देख्न पायौँ. फियरलेस भिक्ट्रिज, मेजर अपसेटका साथसाथै ब्रेक टु पर्फर्मेन्सेसहरू पनि देख्न पायौँ भने हिजो लेडिजको फाइनल्समा भने हामीले विम्बल्डनको एसेन्स देख्न पायौँ. स्टार्टिङ अफ बोथ फिमेल्स बिङ फ्रम द सेम कन्ट्री, चेक रिपब्लिक र चेकले एज अ कन्ट्री इट्सेल्फ उहाँले त आफ्नो हिस्ट्री बनाइ नै सक्नुभयो. बट देन 21-year-old Linda Noskova had her history in making by being in the tennis immortality as she won against a fellow Czech ladies itself, Karolina Muchova. So Noskova ko यो win कसरी डाइनामिक छ, क्लिनिकल पर्फर्मेन्स कतिको क्लिनिकल छ भन्ने कुरा हामी यही एपिसोड विस्तार रूपमा गेस्टसँग छलफल गर्ने नै छौँ. बट देन आजको कुरा गर्नु पर्दाखेरि सेन्टर कोर्टमा द आइज आर गोइङ टु बी on the defending champion Yannick Sinner. Yes, dear viewers, आजको फाइनल्समा हुनुहुन्छ Yannick Sinner versus Alexander Zverev. So Zverevले आज जित्न सक्नुभयो भने चाहिँ 1989 पछि he's going to be the first German man to lift the trophy of Wimbledon. So यो कतिको पोसिबल छ, सम्भावना कतिको छ, कसले जित्न सक्नुहुन्छ भन्ने कुराहरू हामी आजको यो लास्ट एपिसोडमा गर्ने नै छौँ. बट देन अगेन एसोसिएसनको साइड अफ द एस्पेक्ट, प्लेयरको साइड अफ द एस्पेक्टहरू पनि हामी आजको एपिसोडमा छलफल गर्ने नै छौँ. So yes, dear viewers, one more time, I'm Rabishka Shrestha, Namaste, and welcome to Wimbledon Pre-Match Analysis, brought to you by Bam Bam, only on Kantipur Max SD. So our guest for today, if I were to term it, हामीसँग historic नेपालको evolution जहिलेबाट भयो टेनिसको उहाँ पनि हुनुहुन्छ र अहिले नेपालको future जो क्यारी गर्दै हुनुहुन्छ. We have that player as well. Starting off, join me in welcoming a person so dynamic. He has seen the evolution of history, evolution of tennis in Nepal, 50 years plus experience. त्यति मात्रै होइन, he's also the past president of Nepal Tennis Association, the dynamic Manu Samshay Ranaji. Welcome to the show. Thank you. Thank you for having me. Our second guest for today is current Nepal's #1. Yes, dear viewers, Nepal's #1 player हामीसँग हुनुहुन्छ. He has started since he was at the age of 8. उहाँको जर्नीको बारेमा हामी कुरा गर्ने नै छौँ. But he has also been playing for 3 consecutive years in Davis Cup का साथसाथै dynamic international tournaments मा नेपाललाई परिचित पनि गराउन सफल हुनुभएको छ. Ladies and gentlemen, join me in welcoming Pradeep Khadka. Thank you. Welcome to this show. Starting off, Manoj ji, Pradeep ji, how has Wimbledon 2026 season been for you so far? It's been very thrilling, and we saw, yesterday's match among Czech players. Both of them reaching finals was something we never expected. Right. So, and the match was very thrilling also. It went 3-setter. And there were so many things happening during the matches. Like in second set, अब उसले जितिसक्यो जस्तो थियो नस्कोभाले, हैन, लिन्डाले जितिसक्यो जस्तो थियो. फेरि मुचकोभा, she came all the way from 2 games to 7-5. She won that match. Another third set, again Noskova was leading 3-0, first 3 games. Fair, she was trying to come back, but that third set she couldn't come back. Muchkova couldn't come back, and it's good that young player won. And that was her first Wimbledon title after Kitova. True. So that was very thrilling yesterday. Very true. How did you find हाम्रो ladies go final? रमाइलो भइरहेको थियो. लाइक अब म त हेर्दाखेरि चाहिँ लाइक नस्कोभा वाज रियली गुड लेभल होइन. अब नस्कोभाले चाहिँ फर्स्ट गेमदेखि नै लाइक ऊ चाहिँ अलिकति हुन्छ नि गेममा डोमिनेट गरेर बसिरहेको थियो. तर आई डोन्ट नो, मुचोभा आई थिङ्क सेकेन्ड सेटको 5-2 पछि जुन एउटा कमब्याक उसले गर्यो, जस्तो 2-5 मा पनि लाइक मुचोभा सर्भिङ एन्ड सी इज डाउन आई थिङ्क 15-40 होइन. त्यस्तो गेम पनि जब उसले कमब्याक गरेर 7-5 जित्यो,
अझ मैले भनिने भने त जब त्यो 2-5 पछि त्यो कमब्याक थियो त्यसले गर्दाखेरि थर्ड सेटमा चाहिँ मुचोभा नै ले नै जित्छ कि जस्तो पनि भइरहेको थियो तर फेरि नस्कोभा लाइक सी इज गुड होइन ऊ चाहिँ अब अहिले ओल्ड ऱ्याङ्क यो टुर्नामेन्टको नम्बर 9 ऱ्याङ्क पनि थियो होइन सो एउटा कस्तो हुनाले एउटा प्रेसर एउटा जुन त्यो क्राउड त्यो सेन्ट्रल कोर्टको क्राउड त्यो प्रेसर त्यो ह्यान्डल गर्न सक्ने नै एउटा लाइक गुड एथलिट हो नि त सो उस नस्कोभाले चाहिँ आई थिङ्क त्यो प्रुभ गर्यो एन्ड सी बिकम अ फर्स्ट लाइक ग्रान्ड स्ल्याम होइन उसले चाहिँ अब आफ्नो फर्स्ट ग्रान्ड स्ल्याम टाइटल जित्यो सो ह्याप्पी Happy for Hazır, Moscow. Moskova, hazır. So Czech Republic as a country, so they must be very happy either ways, है ना? अपने घरमा trophy आएको छ. Having said that, as a gentleman's final, so one of the finals that the entire nation has been waiting, the entire world has been waiting. Starting off semi-finals को कुरा गरौँ है त. Jannik Sinner versus Djokovic. Right, 24 years old versus 39. त्यो match हेर्दाखेरि चाहिँ कस्तो feel भयो हजुरलाई? What was that moment, the it moment for both of you? Jannik Sinner versus Djokovic को चाहिँ Djokovic like त्यो होल 3 सेटमा 1 ब्रेकले मात्रै हारेको छ ऊ Djokovic जस्तै फर्स्ट सेटमा 1 ब्रेक सेकेन्ड सेटमा 1 ब्रेक सर्भिस ब्रेक Djokovicको सो म्याच एकदम क्लोज नै हो कि लाइक 6-4 6-4 भन्ने त त्यो टेनिसमा त धेरै क्लोज हो तर उसले चाहिँ नि सिनरको सर्भ चाहिँ नि ब्रेक गर्न सकेन सो द्याट वाज that moment disadvantage for Djokovic otherwise you know every point he was fighting and Sinner अब त्यति यङ मान्छेसँग पनि he is still fighting हैन अनि सिनरको चाहिँ नि लाइक that day he was serving so well first serve in and it was nearly 135 miles per hour को speed थियो उसको first serve and he had couple of aces also you know I think 13 or 14 aces and his forehand यति strong forehand छ सिनरको Djokovicलाई अलि गाह्रो बनायो त्यो फोरह्यान्डले गर्दाखेरि न त उसको पनि फोरह्यान्ड नराम्रो होइन तर त्यही हामीले यसो हेर्दाखेरि चाहिँ नि सर्भिस ब्रेकमै गयो त्यो म्याच Okay, that's where the moment shifted to Sinner. Yeah, so as I say, we have Sinner versus Alexander Zverev. What do you think is going to happen, Pradeep ji? अब मैले यदि सपोर्ट गरेर मैले जित्छ भने त जेरेभले जित्योस् किन भन्दाखेरि लाइक यो टुरमा चाहिँ हि वाज लाइक धेरै पहिलादेखि हुन्छ नि एउटा मेहनत गरेर एउटा तपाईको त्यो लेभलमा खेलिरहेको प्लेयर जेरेभ पनि हो तर ऊ चाहिँ प्रायःसो फाइनल पुग्ने हार्ने होइन उसलाई त अझ त्योभन्दा अगाडिसम्म पनि कसैले ग्रान्ड स्ल्याम जित्दैन भनेर पनि क्वेसन मार्क गरेको थियो नि त होइन अनि उसले अस्ति आफ्टर रोल्यान्ड ग्यारोस फाइनल त विनिङ स्पिचमा हजुरहरूले हेर्नुभयो होला उसले भनेको थियो फाइनली आई एम ग्रान्ड स्ल्याम होइन मसँग ग्रान्ड स्ल्याम विनर मसँग ग्रान्ड स्ल्याम छ भनेर उसले जुन भन्यो नि त्यो कुराबाटै प्रुभ हुन्छ कि ऊ ग्रान्ड स्ल्यामको लागि कति हङ्गर थियो उसमा कति एउटा हुन्छ नि ग्रान्ड स्ल्यामको लागि उसले कति मेहनत गरेको थियो भनेर त्यो कुराले नै प्रुभ गर्छ सो अब अभियसली आजको म्याचमा सिनरमा अलिकति बढी पर्सेन्टेज होला तर तपाईको अहिले जुन आफ्टर द ग्रान्ड स्ल्याम पछि जुन उसले रोल्यान्ड ग्यारोस जित्यो त्यसपछिको अहिलेको उसको पर्फर्मेन्स हेर्ने भए चाहिँ अरू बेलाको भन्दा अहिले मैले जेरेभलाई चाहिँ अलिकति अर्को फरक जेरेभ देखिरहेको छु कि हि इज सर्भिङ वेल फोर एन्ड अल्सो भेरी गुड होइन अन कोर्टमा उसको प्रेजेन्टेसन उसको जुन एउटा छ नि त्यो नै अहिले अलिकति उस चाहिँ एउटा है म पनि छु भनेर आइरहेको छ कि यो विम्बल्डनमा चाहिँ सो आई थिङ्क अब जित्न चाहिँ मैले जेरेभले जित्दोस् होइन म चाहिँ त्यो चाहन्छु तर गेम हो सो दुईजनै राम्रो छ हजुर So Jannik Sinner is our defending champion. Right? So defending champion like first my आँखा लाग्यो भन्ने हामीले social media मा देखाएको थियो because first match मा he was already injured. But despite that उहाँको sportsmanship made him thrive र finals मा फेरि पुग्नु भएको छ हैन so he will continue to remain the world number 1 तर अहिले question भनेको who will lift the title who will be the champion भन्ने मात्रै हो so sir Manu sir लाई चाहिँ Jannik Sinner को game play मा चाहिँ what do you really like about Jannik Sinner I like his forehand which is nearly to ball speed उसको 103 miles per hour को उसमा आउँछ forehand उसको
ब्याकह्यान्ड पनि राम्रै छ अब त्यो लेभलमा यु नो ब्याकह्यान्ड फोरह्यान्ड एन्ड obviously his service and rally power, you know, he's got that powerful rally from baseline. So that will give lot of trouble to Sasa also. But as a whole, I think I'll go for 51 Sinner and 49 Sasa. Okay, so we are going for Zverev here most, I know. Pradeep ji ko, Manoj sir ko चाहिँ more over for the defending champion Sinner. Okay, so Wimbledon को आजको र हिजोको फाइनल्स त हिस्ट्रीमा लेखि नै हालेको छ हैन. तर त्यसबाहेक कुनै यस्तो म्याच छ जुन चाहिँ तपाईहरुलाई चाहिँ ओ वाओ Wimbledon 2026 को मेमोरेबल म्याच भन्ने खालको प्रदीप जीलाई. मलाई चाहिँ अब त्यस्तो वाओ भन्ने भन्दा पनि लाइक यो सिजनमा जुन विम्बल्डनमा जब सेरेना विलियम्सको कमब्याक जुन त्यो न्युजमा आयो नि त्यतिखेर चाहिँ म सरप्राइज थिएँ के गर्न खोज लाइक हैन अब तपाईको रिटायर गरिसकेको मान्छे हैन फेरि किन भन्दाखेरि हाम्रो वुमेन्स सिंगल्समा सबैभन्दा धेरै अब पछिल्लो समयमा बढी टाइटल जितेको प्लेयर सेरेना विलियम्स हैन फेरि विम्बल्डन पनि उसलाई एकदमै सुट गर्ने ठाउँ उसको फेभरेट सर्फेस पनि भयो अब त्यो हुँदाखेरि उसको कमब्याकले चाहिँ म सरप्राइज भएको थियो अनि म अरु म्याच चाहिँ मैले भने तर त्यो म्याच उसको जुन फर्स्ट राउन्ड म्याच थियो बट उ हार्यो तर थर्ड सेटमा उ हार्यो आई थिंक जोइन्ट अर समथिङ फ्रम अस्ट्रेलिया हैन उहाँसँग हार्यो तर म त्यो म्याच चाहिँ मेरो लागि एकदमै त्यो मेमोरेबल छ किन भन्दाखेरि त्यो कमब्याक हैन त्यो तपाईको त्यही हो डेडिकेसन हुनुपर्छ एउटा एथलीटमा हैन एउटा हंगर हुनुपर्छ देन त्यो के कुराले नि रोक्दैन भनेर सी प्रुभड हैन त्यही भएर चाहिँ मलाई त्यो म्याच चाहिँ एकदमै मेमोरेबल लाग्छ मलाई. Very true. So 44 को age match, she was 44 years old and she still came back to the grass court and gave her the best. Gave her best, right? Okay, sir, like say Manoj ji like any one match. मलाई चाहिँ नि एला उसको चाहिँ नि जब उसले स्वान्टेकलाई जित्यो नि स्वान्टेक हैन स्वान्टेकलाई जित्दा साथ म चाहिँ नि उ फाइनल पुग्ला जस्तो लागेको थियो मलाई किनभने सी इज यङ एनर्जेटिक र अब आई थिंक सी वाज नम्बर 2 अल्सो नम्बर 2 र्याङ्कलाई जित्ने भन्ने उसको चाहिँ नि खेल निकै माथि आएछ जस्तो लागेको थियो र सी प्लेड भेरी वेल अल्सो इभन आफ्टर द्याट म्याच अल्सो सी लस्ट but she played very well and you know being a Asian I was really hoping for her and Osaka also won you know ranked number 1 player as a ranker so I was hoping one of the Asian will reach the final but didn't happen you know that is game. Perhaps Wimbledon 20, the next one coming up, right? Okay, so with this, we'll be uncovering a little more on Wimbledon aspect itself. But then Wimbledon, like tennis, grass court, सँगसँगै उहाँको त्यो जुन 150 वर्षको हिस्ट्री छ हैन त्यसलाई पनि ठुलो मानिन्छ त्यसले गर्दाखेरि पनि ग्रान्ड स्ल्याम ग्रान्ड स्ल्याम भनिन्छ हैन विम्बल्डनलाई सो सरकोबाट मनोज जी आई रियली वान्ट टु नो भ्युअर्स अल्सो वान्ट्स टु नो अबाउट द टेनिस हिस्ट्री फ्रम योर पर्सपेक्टिभ यो विम्बल्डन चाहिँ नि कसरी सुरु भयो भन्दाखेरि चाहिँ नि एक्चुअली विम्बल्डन भनेको त्यो ठाउँको नाम हो त्यो जहाँ त्यो टुर्नामेन्ट भएको छ नि विम्बल्डनमा भएको छ त्यो एरियामा र यो एक्चुअली ब्रिटिसबाटै सुरु भयो त्यो चाहिँ नि कस्तो यो कसरी इन्भेन्ट भयो यो गेम भन्दाखेरि चाहिँ नि पहिला रोयल्टिज एन्ड एरिस्टोक्रेट फ्यामिली अफ ब्रिटेन they used to stay evening they used to stay in lawn and have coffee and all so the lawn ma basne aba lawn ma basera coffee khayera गफ मात्रै गरेर भएन अनि they started you know making wooden racket त्यहाँ lawn ma बस्दाखेरि पनि केही न केही activities गरौँ भनेर they started that way you know grass ma that's why it's called lawn tennis but later on अरु कोर्टहरु बन्यो हैन अनि बीचमा नेट राखेर देयर टाइम पासको लागि खेल्थे के उनीहरु पछि गएर बिस्तारै त्यो अब इम्प्रुभमेन्ट हुँदै आयो र्याकेट वुडन र्याकेट इभन व्हेन आई स्टार्टेड फर्स्ट टेनिस आई ह्याड वुडन र्याकेट यु नो एन्ड दैट कस्ट मी अबाउट 90 रुपीस
Nepali, which I bought in Mincha House. That was the only departmental store in New Road. So they used to sell racket, ball, net. अनि त्यसरी सुरु भयो खास विम्बल्डन चाहिँ नि अनि पछि गएर चाहिँ नि अब यो ग्रास कोर्ट मेन्टेन गर्न एकदम गाह्रो हुन्छ सपोज इफ यु वान्ट टु ह्याभ टु ग्रास कोर्ट त्यो प्लेइङ र एक्स्ट्रा टु ग्रास कोर्ट बनाउनु पर्छ क्या किन त्यो ग्रास त वेयर अफ भएर जान्छ अनि त्यसलाई चाहिँ नि फेरि पानी हाल्ने फेरि ग्रास ग्रो गर्ने त्यो हुँदाखेरि अनि दुईटा एक्स्ट्रा चाहिरहन्छ क्या होल विक खेल्नलाई सो त्यसरी चाहिँ नि अनि पछि गएर ग्रास कोर्ट चाहिँ नि धेरै पपुलर भएन किनभने त्यो मेन्टेन गर्नै गाह्रो भयो सो त्यसपछि हार्ड कोर्ट आयो हार्ड कोर्ट इज द्याट सिमेन्टेड कोर्ट हार्ड कोर्ट आयो त्यसपछि क्ले कोर्ट आयो क्ले कोर्ट चाहिँ नि कस्तो भने क्ले कोर्ट पनि मेन्टेनेन्स गाह्रो छ अब अहिले चाहिँ जुन हाम्रो साड्डो बाटोमा बनाएको छ ड्युरिङ दिस साफ गेमको टाइममा हार्डको त्यहाँ पहिला क्ले कोर्ट थियो हामीले बनाउँदाखेरि क्ले कोर्ट 6वटा क्ले कोर्ट थियो साफ गेमको टाइममा चाहिँ त्यसलाई हार्ड कोर्ट बनाइयो हार्ड कोर्टमा चाहिँ नि खासमा इट्स भेरी मेन्टेनेन्स वान्स यु मेक इट 10 इयर्स केही गर्नु पर्दैन हार्ड कोर्टलाई पेन्टिङ हुन्छ त्यसको रबर पेन्ट हुन्छ माथिबाट सो द कुसन इज अल्सो सफ्ट अनि 10 इयर्ससम्म अब खालि के भने पेन्ट सेन्ट मात्रै गर्नुपर्छ 10 इयर्स त ग्यारेन्टी छ त्यसको नथिङ विल ह्यापन सो त्यसरी चाहिँ नि यो ग्रास कोर्ट चाहिँ नि अहिले अलि हराउँदै गएको छ जस्तै यो विम्बल्डन अगाडि हुन्छ 2-3वटा ग्रास कोर्ट टुर्नामेन्ट त्यो चाहिँ वार्म अप टुर्नामेन्ट भन्छ क्या एउटा जर्मनीमा हुन्छ एउटा इङ्ल्यान्डमा क्विन्समा हुन्छ एउटा हालेमा एउटा हुन्छ सो ग्रास कोर्ट टुर्नामेन्ट यो चाहिँ खालि विम्बल्डन वार्म अपको लागि हो द्याट इज अल्सो एटिपी ऱ्याङ्किङ टुर्नामेन्टै हुन्छ अनि वुमेन्सको पनि WTA वुमेन्स टेनिस एसोसिएसनको हुन्छ त्यो सो इन्डियामा पनि ग्रास कोर्ट निकै छ यो जस्तै नेपालमा चाहिँ कति छ सर नेपालमा ग्रास कोर्ट छैन सो गाह्रो पर्छ होला नि त प्रदीपजी प्लेयर्सहरूलाई त हजुर अब यस्तो हो पहिला चाहिँ हामीले थाहा पाउँदाखेरि चाहिँ लाइक कहिलेकाहीँ हामी म पोखरामा बस्ने भएको भएर त्यो हाइटमा होटल हाइटमा चाहिँ लाइक ग्रास कोर्ट छ भन्ने सुन्थ्यो कि तर त्यतिखेर चाहिँ अब त्यो रबरमा के कार्पेट कोर्ट आर्टिफिसियल ग्रास रहेछ त्यतिखेर अनि लाइक मैले चाहिँ त्यो चान्स पाएको थिएँ एकचोटि खेल्नलाई होइन त्यतिखेर चाहिँ म एक्साइटेड थिएँ मैले चाहिँ के सोच्थेँ भन्दाखेरि लाइक यो यस्तै कोर्ट नै विम्बल्डनको हो भन्ने तर म चाहिँ रङ रहेछु क्या विम्बल्डन चाहिँ लाइक हुन्छ नि हजुरको नेचुरल ग्रास भयो होइन अब त्यही माथि हाम्रो टुरको चाहिँ जस्तो हाम्रो यो टुर भन्छ हामीले त्यो टुरको सबैभन्दा लाइक छोटो समय मात्र यो ग्रास कोर्ट सिजन हुन्छ कि अरू सबै सिजनहरू लामो हुन्छ जस्तो हार्ड कोर्टको हुन्छ क्ले कोर्टको हुन्छ तर यो ग्रास कोर्टको सिजन चाहिँ एकदम सर्ट हुन्छ क्या हजुर अब यो त्यही भएर पनि विम्बल्डन किन चाहिँ लाइक यो अलिकति होइन किन हुन्छ भन्दाखेरि कारण यही हो कि किन भन्दाखेरि जे कुरा छैन त्यो कुरामा बढी मान्छेले ध्यान दिन्छ नि त अब जुन कुरा अब जस्तो युएस ओपन पनि भइरहेछ यता अस्ट्रेलियन ओपन पनि छ त्यति वास्तव हुँदैन कि होइन तर विम्बल्डन भनेको आफैमा त्यो एउटा एकदमै छोटो लाइक एकदम छोटो समयमा हुने भएको भएर यो अलिकति प्रेस्टिजियस ओरिजिनल पनि भयो अनि विम्बल्डन भने हजुर हजुर सो विम्बल्डनको हिस्ट्री त मनोजजीले विस्तार रूपमा भन्दै आउनुभयो नेपालमा टेनिस कहिले आयो होइन नेपालको टेनिसको एभोल्युसनको बारेमा पनि हामी छलफल गर्नेछौँ तर एउटा छोटो मिठो ब्रेकपछि सो यस डियर भ्युअर्स यु आर वाचिङ विम्बल्डन प्री म्याच एनालाइसिस brought to you by Bam Bam on Kantipur Max SD. We're going to uncover a lot of truth, a lot of history on Nepal, future of Nepal itself, but right after this break. See you in a while. छैन कुनै अल्छी बन्या छैन कुनै शङ्का छैन डर छैन त्रास छैन कुनै पनि धक्का हाम्रो एनर्जी so wild छैन कुनै नि so wild yeah we be going all around with the energy of hound
थाकिँदैन हामी कहिले पनि मैदानमा energy every day छुन निलो आकाश चाहिन्छ निलो नै extreme energy from the Himalayas extreme energy extreme चाहिन्छ every day extreme energy extreme all the time extreme energy extreme चाहिन्छ every day extreme energy extreme all the time okay Max Tiger Energy Drink. एक सिपमा juicy taste अनि chewमा full मजा Feel the chew, taste the juice, that's delicious. सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड र लुम्बिनी जेनरल इन्स्योरेन्स कम्पनी लिमिटेड एकीकरण भई सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड सलिको भएका छौं। सलिको विश्वासको सम्बन्ध एकताको प्रतीक Max Tiger Energy Drink. Extreme energy, extreme times every day. Extreme energy, extreme all the time. Extreme energy, extreme times every day. Extreme energy, extreme all the time. Okay. Max Tiger Energy Drink. सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड र लुम्बिनी जेनरल इन्स्योरेन्स कम्पनी लिमिटेड एकीकरण भई सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड सलिको भएका छौं। सलिको विश्वासको सम्बन्ध एकताको प्रतीक एक सिपमा juicy taste अनि chewमा full मजा Feel the chew, taste the juice, that's delicious. Dehydration is a challenge. Don't let thirst slow you down. Conquer it with Bam Bam. Extreme Energy Drink. Welcome back, everyone. You're watching Wimbledon pre-match analysis brought to you by Bam Bam on Kantipur Max SD. So, as we're talking about history, इतिहासको कुरा गर्दै थियौं विम्बल्डनको बारेमा हजुरले जानकारी दिइसक्नु भयो सर। नेपालको टेनिसको हिस्ट्रीको बारेमा नि छोटो मिठो हाम्रो भ्युअर्सहरुलाई भन्दै दिनुहोस्। नेपालमा चाहिँ नि टेनिस कसरी भित्र्या भन्दाखेरि जुन इन्डियामा ब्रिटिशहरु थियो नि हजुर ब्रिटिशहरु इन्डियामा थियो अनि इन्डियामा टेनिस क्रिकेट फुटबल त्यो बेलामा भित्रियो इन्डियामा अनि त्यो भित्रिसकेपछि अब नेपाल र इन्डिया पनि वी आर भेरी क्लोज बाई अनि त्यो बेलाको गभर्नमेन्टले चाहिँ नि हाम्रो ब्रिटिससँग दे ह्याड भेरी गुड रिलेसन अनि त्यहाँबाट चाहिँ नि नेपालले पनि टेनिस क्रिकेटहरु नेपालमा भित्रियो तर त्यो बेलामा दरबारहरुमा मात्रै खेल्थ्यो लाइक बहादुर भवनमा फर्स्ट टेनिस कोर्ट थियो त्यसपछि गएर फोरा दरबारमा वेयर त्यो अमेरिकन क्लब छ अहिले फोरा दरबारमा त्यहाँ अनि त्यसरी हुँदा हुँदा चाहिँ नि टेनिस पछि कम्पिटिसन पनि सुरु भयो त्यहाँ त्यो बेलाको बिग टेनिस प्लेयरहरु नेपाली लाइक सिंहबहादुर बस्नेत हेम लामा सागर शमशेर they used to play tennis अनि पछि चाहिँ नि गएर हेमलामाले चाहिँ नि यही ठाउँमा established 4 tennis courts यही ठाउँमा एज इन यो स्टुडियो भएको ठाउँमा यही कम्प्लेक्समा I started tennis here, you know. At the studio where the land is. Yes. Okay. He had made 4 tennis courts, and he's the one who started giving lesson also, you know, to
फरेनर्स त्यो बेला टेनिस खेल्ने धेरै फरेनर्सहरू नै हुन्थ्यो लाइक डिप्लोम्याट्सहरू एक्सप्याट्स हुन्थ्यो अनि मैले पनि 79मा यहाँबाटै सुरु गरे हो यही कम्प्लेक्सबाट उहाँको चाहिँ नि यो हिट सेन्टर भनेर खोल्नु भएको थियो हेम इन्टरनेसनल टेनिस सेन्टर भनेर यहाँ अनि वडा पनि त्यसपछि शरदचन्द्र शाहले when he was member secretary he made 3 courts in दशरथ स्टेडियम हजुर त्यो कोर्ट बनेपछि अनि हामी पनि यहाँबाट शिफ्ट भएर उता खेल्न गयौँ किनभने it was very near for us you know at that time coming to this place was quite of a distance and all so we started from there अनि अब अहिले हेर्ने हो भने नेपालमा there is lot of tennis courts you know यहाँ मान्छेहरूलाई थाहा छैन we just had about 12 people of us high altitude tennis that is in Jomsongko माथि there is a army barrack Kaisang भन्छ त्यो ठाउँमा यो हाई अल्टिट्युड माउन्टेन वारफेयर गर्ने ठाउँ छ के त्यहाँ ट्रेनिङ दिने लाइक त्यहाँ आर्मीमा धेरै विदेशीहरू पनि आएर त्यहाँ हाम्रो नेपाल आर्मीले ट्रेनिङ गराउँछ त्यहाँ उनीहरूको त्यो ब्यारेक छ त्यहाँ पनि एउटा टेनिस कोर्ट it's 11,500 feet and we went about 3 jeeps अनि हामीहरू 10-12 जना गएर त्यहाँ खेल्यौँ quite difficult to play there with the oxygen level low level of oxygen and all but there is one high altitude and another in Jomsong itself Jomsong is about 9,000 feet so we had one tournament in Jomsong another in Kaisang and beautiful place it's like being in Switzerland like यो नीलगिरी हिमालको त्यो ग्लेसियर यस्तै नजिक छ के त्यहाँ and it's all surrounded by what a view to play tennis in it's like Switzerland and we had one friendly tournaments there हाम्रो आर्मीको मान्छे टेनिस प्लेयरहरू गएको थियो अनि पुलिसको गएको थियो अनि लोकल so सरले भन्नुभयो 1979 मा हजुरको जर्नी सुरु भयो हैन सर so and I started playing tennis from school days only तर स्कुलमा चाहिँ के हुन्थ्यो भने हामीले टेनिस मात्र खेल्न पाउँदैन थियो के सैटरडे एक दिन टेनिस हुन्थ्यो किन अफ डे भएर स्कुलको अनि अरु डेज चाहिँ we had to play like football so back then स्कुलमा टेनिस अलरेडी थियो अहिले नै बरु स्कुल्समा छ त प्रदीप जी छैन नि हैन एक्स्ट्रा करिकुलरमा टेनिस छ अहिले धेरै स्कुलमा कतिवटा स्कुलले चाहिँ इन्ट्रोड्युस गरिसक्नु भएको छ तर अब अझै पनि अब गर्नुपर्ने धेरै स्कुलहरुले गर्नुपर्ने छ तर अहिले पनि लिटल एन्जल्समा छ यो के रातो बंगलामा छ जेम्समा छ अहिले आइराछ स्कुलहरु ओके सो सरले हिस्ट्री पनि समावेश गरिदिनु भयो हैन इन्डियाबाट आएको यो कल्चर रहेको छ टेनिस हाम्रो स्टुडियो जहाँ छ अहिले लिटरली यही ल्यान्डमा पनि हाम्रो टेनिस कोर्ट थियो फर्चुनेटली अहिले चाहिँ हाम्रो स्टुडियो छ हैन बट ह्याभिङ सेड दैट अ भेरी रिच हिस्ट्री दैट वी हैव इन म्याटर अफ टेनिस इन नेपाल इटसेल्फ तर हिस्ट्रीको कुरा गर्दै गर्दा अब फ्युचर कस्तो छ त नेपालमा and like I said इन्टरमा हाम्रो फ्युचर हामीसँगै हुनुहुन्छ अहिले यहाँ प्रदीप जी स्टार्टिङ अफ नेपाल नम्बर 1 यो टाइटल हजुरले पाउँदाखेरि हैन इज इट मोर अफ अ प्रिभिलेज कि बडी प्रेसर हुन्छ तपाईलाई यस्तो थियो सुरुमा म फर्स्ट टाइम नम्बर 1 हुँदाखेरि आई थिंक 2018 मा भएको म फर्स्ट नम्बर 1 चाहिँ 2018 हैन सरी 19 मा 2019 मा म फर्स्ट टाइम नम्बर 1 भएको थिएँ त्यो भन्दा अगाडि हामी टुर्नामेन्टहरु खेल्थ्यो टुर्नामेन्टहरुमा राम्रो रिजल्टहरु लाइक हुन्छ नि मेहनत गर्दै थियो अब रिजल्ट आउने कुनैमा फर्स्ट राउन्ड हार्ने हामी भन्दा पहिलाको फर्मर नम्बर 1 हरु पनि उहाँहरु पनि राम्रो हुनुहुन्थ्यो सो अब प्रिभिलेज भन्दा पनि कस्तो भन्नाले एउटा गरेको त्यो जुन एउटा मेहनत एउटा उथ्यो नि त्यसले गर्दाखेरि चाहिँ अब नम्बर 1 हुन पायो सो 2019 मा चाहिँ म नम्बर 1 भए त्यसपछि म बीचमा फेरि कोभिड भएपछि चाहिँ म कोभिडको टाइममा चाहिँ आई वाज इन मालदिभ्स त्यतिखेर
सो 2020 मा चाहिँ अर्को एकजना मेरो मैसँग खेल्ने अर्को साथी नम्बर 1 थियो सो जब म मालदिभ्सबाट आएँ 2021 मा सो 21 बाट चाहिँ अहिलेसम्म चाहिँ लाइक अहिलेको डेटसम्म चाहिँ मै नै नम्बर 1 भइरहेको छु अहिलेसम्म चाहिँ हजुर सो त्यो गेमहरू खेल्दाखेरि इट गिभ्स यु अ प्राइड कि ओके म नेपाल नम्बर 1 हो हैन मैले यो हिसाबले खेल्नु पर्छ कि ओ म नेपालमा नम्बर 1 हो मलाई प्रेसर छ भन्ने हिसाबले हुन्छ हाउ डु यु टेक द टाइटल यस्तो हुँदो रहेछ लाइक सुरुमा नम्बर 1 नहुँदा चाहिँ प्रेसर हुँदैन के लाइक तपाईँ अब जस्तो अपकमिङ प्लेयर्स हैन नम्बर 7 नम्बर 8 भयो भने तपाईँलाई डर छैन नि त के भयो भन्दाखेरि उयो नाम चलेको छैन लाइक र्याङ्क्ड प्लेयर हैन भन्ने हुन्छ जब तपाईँ नम्बर 1 भएर कोहीसँग हार्छ यहाँ धेरै मान्छेहरूले कुराहरू गर्छ ओ नम्बर 1 जस्तो अहिले पनि अब जस्तो हामीले एनिक सिनरको बारेमा अघि भर्खर कुरा गऱ्यौँ नि फर्स्ट राउन्डमा झन्डै हारेको अब त्यही प्लेयरहरू कतिजना फर्स्ट राउन्डमा हारे नि तर त्यो प्लेयरहरूको बारेमा हामी कुरा गर्दैन किन हामी नम्बर 1 कोमा गर्छ भन्दा त्यो नम्बर 1 टाइटलले गर्दाखेरि भएको हो नि त हैन सो नम्बर 1 हुनु पनि एउटा एडभान्टेज छ हैन अब म नम्बर 1 भन्ने बित्तिकै कतिजना प्लेयर्सहरू उहाँहरू पनि ओहो नम्बर 1 सँग छ भने अलिकति मेन्टली डाउन त भइहाल्छ तर आफू नम्बर 1 भइराख्दाखेरि पनि आफू जब परफर्म गर्छ जब टुर्नामेन्टहरू खेल्छ त्यतिखेर एउटा प्रेसर चाहिँ हुन्छ किन भन्दाखेरि त्यो टाइटल जोगाउनु पर्छ हैन त्यो टाइटल जसरी भए नि राख्नु पर्छ भनेर अलिकति प्रेसर चाहिँ हुन्छ But then I believe over the years एउटा माइन्डसेट तपाईहरुले बनाइसक्या हुन्छ how to control that nervousness how to control that fear भनेर हैन But yes with this note it is now time to divert into one sweet short fun segment of ours ace or fault so हाम्रो कुराकानी हामी गर्दै नै गर्छौं तर अहिले भने चाहिँ म हजुरलाई एउटा स्टेटमेन्ट भन्छु स्टेटमेन्ट भनिसकेपछि चाहिँ तपाईले मलाई त्यो एस यानी ट्रुथ हो कि फल्ट यानी फल्स हो भन्नुपर्ने हुन्छ so yes dear viewers it is now time for our one last ace or fault First statement हजुर ready हुनुहुन्छ Yeah ready Okay Wimbledon is the only Grand Slam where every single player is required to wear almost entirely white clothing on court. Ace or fault? Yes. True. Yes. Ace. Okay, right answer. So I recently also social media with dekhnu bhayo pani undergarments for women pani white लगाउनु पर्ने थियो but then given our biological factors haru हैन undergarments ko लागि चाहिँ there is an exception भन्ने चाहिँ थियो but then having said that player they must wear all white okay other statement is Nepal has already produced a player who has competed in the main draw of a Grand Slam singles event ace or fault Fault Fault. तर हाम्रो अघि नै कुराकानी हुँदाखेरि चाहिँ प्रदीपजीले एउटा नाम लिनु भएको थियो जसले चाहिँ जुनियर विम्बल्डनमा सुजय लामा हजुर उहाँ चाहिँ नि क्वालिफाई भयो जुनियर विम्बल्डनको लागि क्वालिफाई भयो तर जाने बेलामा उहाँ बिरामी हुनुभयो So he missed that chance. Not only him, but Nepal missed that chance. किनभने this was quite some time back. अब हिस्ट्रीमा हुन्थ्यो नि त सुजय अहिले यो क्वेशन नै अर्को हुन्थ्यो नि त हजुर अहिले अब सुजय अङ्कल अब हैन तपाईको जे भने जुनियर ग्रान्ड स्ल्याम भनेको इट्स बिग इभेन्ट नि त ग्रान्ड स्ल्याम पछाडीको टुर्नामेन्ट भन्छ नि त सो True that. Okay, other statement is Novak Djokovic became the player with the most men's single match wins in Wimbledon history during the 2026 championship. Ace or fault? Yes. Ace. Yeah. Okay, 106th Wimbledon. 105th चाहिँ फेडररको थियो सो उले क्वार्टर फाइनल जितेपछि चाहिँ 106 रेकर्ड भएको थियो हजुर Okay, so I believe you're a Roger fan. Do you feel disheartened? Yeah, obviously. हजुर जब त्यो ग्रान्ड स्ल्यामको रेकर्ड तोडियो थियो जब 20 बाट नडालले 22 बनायो जोकोभिचले 24 बनायो त्यतिखेर नै मलाई अलिकति गाह्रै भएको थियो हजुर Okay, another correct answer by both our guests. Another statement is the Wimbledon gentlemen's single champion needs to win 8 matches to lift the trophy. Ace or fault? False. Fault भनिसक्नु भयो सर प्रदीपजी टिकटक 8 matches I think fault I think 7 matches yes किन 128 को draw हुन्छ so yeah that's why so 7 matches यो चाहिँ viewers हरु धेरैले थाहा थिएन हैन so 7 matches चाहिँ उहाँले जित्नु पर्ने हुन्छ main draw बाट yes main draw को लागि अर्को क्वेशन रहेको छ we have the person जसले गर्नु भएको छ हैन the statement is Nepal made its
Davis Cup debut in 2023? Ace or fault? Ace. होइन तर लाइक अब मैले हजुरहरूको त्यो पहिलाको त्यो एउटा यसो हेर्दाखेरिको त्यो जुन 19 कतिमा त्यो आई डोन्ट नो अबाउट त्यो चाहिँ तर हामीले चाहिँ पछिल्लो समयमा चाहिँ हामीले 2023 मा चाहिँ डेब्यू गरेको सो 2023 देखि अहिलेसम्म लगातार प्रदीप जी नै खेल्दै आउनु भएको छ प्रदीप जीले नै नेपाललाई रिप्रेजेन्ट पनि गर्दै आउनु भएको छ ओके सबै आन्सर राइट भइसकेको छ फ्यू मोर स्टेटमेन्ट्स द अदर इज a player can win fewer total points than their opponent and still win the Wimbledon final. Ace or fault? Sorry, Ali. A player can win fewer total points, come total points, उहाँहरूको opponent भन्दा, but then still win the Wimbledon final. Ace or fault? Yes. Ace भन्नुभयो सरले. प्रदीप जी, ace. Ace. It is ace. Okay, one last. है त यो चाहिँ नेपालकै बारेमा रहेको छ अस्ति पनि सोधिसकेको थिएँ बट हजुरहरूको जानकारीको लागि एकचोटि पुनः सोध्नेछु The Nepal Tennis Association was founded before Nepal became a member of International Tennis Federation. Yes. Ace or fault? Ace. Okay, सरले यसमा अझै अलिकति हजुरको रिजनिङ दिनुहोस् न सर यसमा रिजन के छ भने जुन टेनिस एसोसिएसन बन्यो त्यो बेलामा आई थिङ्क नर शमशेर वाज फर्स्ट प्रेसिडेन्ट अफ नेपाल टेनिस एसोसिएसन त्यसपछि देन यु नो हामीले अप्लाई गर्नुपर्छ हजुर टु बिकम यु नो एटिएफ एसियन टेनिस फेडरेसनको मेम्बरसिप लिनुपर्छ अनि त्यसपछि आइटिएफको लिनुपर्छ एटिएफ आइटिएफ भन्दाखेरि पहिला हाम्रो यहाँ सङ्घ बन्नु पर्यो एसोसिएसन बन्नु पर्यो देन ओन्ली वी क्यान अप्लाई फर मेम्बरसिप एटिएफ एन्ड आइटिएफ हामी चाहिँ वी आर अन्डर आइटिएफ एन्ड एटिएफ वी आर नट अन्डर ग्रान्ड स्ल्याम वी आर नट अन्डर डबलटिए एटिपी वी आर नट अन्डर देम सो वी आर अन्डर आइटिएफ Okay, so आजको ace or fault यही सकिएको छ Both our guests managed to answer all these statements correctly. Congratulations. And having said that, it is now time for our very last short and sweet commercial break. Don't go anywhere because the finals of women double is about to start. Pachi, त्यसपछि सिधै हुनेछ हाम्रो gentlemen को finals पनि र त्योभन्दा अगाडि हाम्रो छोटो मिठो conversation त बाँकी नै छ. Don't go anywhere. You're watching Wimbledon pre-match analysis brought to you by Bam Bam. See you in a while. छैन कुनै अल्छी पन्या छैन कुनै शङ्का छैन डर छैन त्रास छैन कुनै पनि धक्का हाम्रो energy so wild छैन कुनै नि so wild yeah we be going all around with the energy of hound थाकिँदैन हामी कहिले पनि महिनामा energy every day छुन निलो आकाश चाहिन्छ निलो नै extreme energy from the Himalayas extreme energy extreme times every day extreme energy extreme all the time extreme energy extreme times every day extreme energy extreme all the time okay Max Tiger Energy Drink. एक सिपमा juicy taste अनि chewमा full मजा Feel the chew, taste the juice, that's delicious. सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड र लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड एकीकरण भई सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड सलिको भएका छौं सलिको विश्वासको सम्बन्ध एकताको प्रतीक Max Tiger Energy Drink. extreme energy extreme
tensor every day. Extreme energy, extreme all the time. Extreme energy, extreme tensor every day. Extreme energy, extreme all the time. Okay. Max Tiger Energy Drink. सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड र लुम्बिनी जेनरल इन्स्योरेन्स कम्पनी लिमिटेड एकीकरण भई सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड सलिको भएका छौं। सलिको विश्वासको सम्बन्ध, एकताको प्रतीक। एक सिपमा जुसी टेस्ट अनि चुमा फुल मजा। Feel the chew, taste the juice, that's delicious. Dehydration is a challenge. Don't let thirst slow you down. Conquer it with Bam Bam. Extreme energy drink. Welcome back, everyone. You're watching Wimbledon pre-match analysis brought to you by Bam Bam on Kantipur Max SD. Like I said, आजको final सुरु हुन लागिसकेको छ. But before that, I have a few more questions to our guests. So starting off, Manojji, हजुर, given you're the past president of NTA, हजुरको tenure बारेमा यसो हेर्दाखेरि चाहिँ हजुरले के चाहिँ कुरा गर्दाखेरि you feel very proud र के कुरा चाहिँ मैले अझै गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो? No, when I started first, like सातोबाटोमा चारवटा कोर्ट थियो, दुईटा सिंगल, दुईटा डबल, and bank account was 0, and we had to pay about 60 to 50,000. हाम्रो के अरे स्टाफहरूलाई तिर्नै बाँकी रहेछ. So when I went there, I had a good team. So हामीले चाहिँ नि we started, you know, like अब केही न केही त गर्नुपर्छ आएपछि, अनि then we started. अब जेनेरेसन त ल्याउनु पर्यो. अब I'm talking about modern tennis in Nepal, you know. त्योभन्दा पहिला जे थियो, like जो टेनिसमा काम गर्थे उनीहरूले मात्रै नम्बर 1 नम्बर 2 हुन्थ्यो र त्यति बिचारा सपोर्ट पनि पाउँदैन थियो सङ्घबाट या भन्नु न फ्यामिलीतिरबाट पनि थिएन. सो व्हाट वी स्टार्टेड वाज जुनियर प्रोग्राम बढाउँ अब, किनभने जेनेरेसन त निकाल्नु पर्छ कुनै पनि मलाई चाहिँ यो मेरो गुरुले, जो मेरो गुरु जुन मैले अमेरिकामा ट्रेनिङ गरेको थिएँ भ्यान्डिमेयर टेनिस एकाडेमीमा, उसले मलाई जे कहिले उसले भन्थ्यो कि जुनियर प्रोग्राम जुन स्पोर्ट्समा हुँदैन त्यो कहिले पनि माथि जान्दैन भन्थ्यो. सो वी स्टार्टेड, यु नो, जुनियरहरूलाई ल्याउने, हप्तामा 3 दिन खेलाउने फ्री. अनि त्यसमा चाहिँ के छ भने लाइक हाउ टु मेक टेनिस पपुलर. हजुर, किन यहाँ मान्छेहरूले के टेनिस ओहो त्यो एकदम महँगो, त्यो खेल्यो भने त सक्दैन, हामीले सपोर्ट गर. सो वाट वी डिड वाज फ्रीमा ट्रेनिङ, नो बच्चाहरूलाई, स्कुलको बच्चा, वी ब्रट किड्स फ्रम स्कुल, होइन, वी स्टार्टेड ट्रेनिङ देम देयर. त्यही ब्याचमा मेरो छोरीहरू पनि थियो, दे अल्सो स्टार्टेड प्लेइङ. अनि त्यो हुँदा हुँदा हामी चाहिँ नि वी गट सपोर्ट फ्रम आइटिएफ अल्सो. अनि अब यति मात्रै गरेर हुँदैन, त्यो ठाउँलाई अब एउटा इन्टरनेसनल एरिना बनाउनु पर्यो. सो 4 कोर्ट्समा त टुर्नामेन्ट गर्दैन, पाइन्न इन्टरनेसनल जुनियर्सहरू. अनि मैले चाहिँ नि फन्ड रेज गरेँ. आई अल्सो कन्ट्रिब्युटेड, मेरो साथीहरूले कन्ट्रिब्युट गरेर वी एडेड 2 more courts देयर, 6वटा भयो. टोटल 6 कोर्ट्स. 6 कोर्ट भयो. 6 कोर्ट भएपछि चाहिँ नि आइटिएफले पनि टुर्नामेन्ट गर भनेर दियो कि हामीलाई, होइन, पर्मिसन दिएपछि. अनि फर्स्ट इन्टरनेसनल टुर्नामेन्ट वी स्टार्टेड इन Saddobatu at that time. Great. So that was a very big achievement. You know. How do you feel about it, Pradeep ji, given ITF? अब
म त अहिले लाइक अङ्कल अब मनोज अङ्कलसँग हुँदाखेरि नेपाल टेनिसको एउटा लेजेन्ड होइन जो मान्छेले टेनिसलाई आज योगदान गरेर एउटा पारिवारिकमा मात्र सीमित हुनु हुँदैन एउटा लाइक हुन्छ नि एउटा वेल फ्यामिलीले मात्र खेल्ने स्पोर्ट्स होइन यो साधारण मान्छेहरूले नि खेल्नुपर्छ भनेर जुन उहाँहरूले जुन त्यो बेलामा गर्नुभएको कामले गर्दा नै आज म तपाईँसँग यसरी बस्न पाइरहेको छु किन भन्दाखेरि हामी त झन् पोखराको मान्छे होइन सो हाम्रो पोखराको पनि आफ्नै ट्रेडिसन एउटा थियो कि हाम्रो टेनिसको चाहिँ होइन अब हाम्रो त्यहाँ पोखरा टेनिस फ्यामिलीहरूले हामीले टेनिस त्यहाँ इन्ट्रोड्युस गरेपछि सो अभियसली यस्तो इन्टरनेसनल टुर्नामेन्टहरूले गर्दाखेरि आज लट्स अफ यङ प्लेयर्स लाइक जो प्लेयर्स हामीले अहिले उनीहरूलाई इन्टरनेसनल लेभलमा देखिरहेको छौँ होइन अब नेपाली प्लेयरहरू पनि अहिले गरिरहेको छ अब केही वर्षपछि आई थिङ्क हामी त्यो एउटा हुन्छ नि के साक्षात के भन्छ नि हामी विम्बल्डन पनि त्यो बच्चाहरू हेर्न पाओस् हामीले त्यो अङ्कलहरूको देनले त्यही इन्टरनेसनल टुर्नामेन्ट भित्रेपछि त्यस्तो भएको थियो सो गिभन युर द नेपाल्स नम्बर 1 एट द मोमेन्ट होइन अहिले धेरै प्लेयर्सहरू इमर्जिङ हुनुहुन्छ होइन वी ह्याड देम इन आवर एपिसोड इट्सेल्फ पनि सो एज अ प्लेयर what do you feel when you're in this Nepal's tennis ecosystem? कस्तो लाग्छ हजुरलाई यता खेल्दाखेरि अब यस्तो छ कि अब जुनियर्स प्लेयर्स लाइक अब हाम्रो टेनिस चाहिँ कसरी यो लेभलसम्म आइपुगेछ भन्दाखेरि जो भेटरन्स प्लेयरहरू छ उहाँहरूको सपोर्टले गर्दा मात्र टेनिस आज टेनिस यहाँसम्म छ कि विदाउट त्यो भेटरन्स प्लेयरहरूले जुन हुन्छ नि उहाँहरूले त्यो रेगुलर नगरिदिएको भए आई थिङ्क अहिले हामी नेपालमा यस्तो जुनियर प्लेयर हुन्थेन अहिले हामीसँग धेरै जुनियर्स प्लेयर्सहरू छ जस्तो शिवाली गुरुङ होइन जसलाई अब मैले पनि सिकाउने अपर्च्युनिटी पाएको थिएँ मैले पनि कोचिङ गरेको थिएँ उसलाई 5 वर्ष जस्तो मैले सिकाएको थिएँ शिवाली वेन सी वाज लाइक 9 or 8 त्यसपछि मैले शिवालीलाई मैले कोचिङ गरेँ हो सो आई थिङ्क अहिले यो 6-7 महिना मात्र भयो उसलाई मैले छोडेको किन भन्दा उसलाई नै अब बिगर एउटा अपर्च्युनिटी पाउनुपर्छ भनेर अहिले ऊ मलेसियामा गरिरहेको छ सो हामी त्यसरी काम गरेको थियो कि सो अब जुनियर्स प्लेयर्सहरूलाई अब यो कस्तो भन्नाले यो इकोसिस्टम भनेको अङ्कलहरूले राम्रो गरिदिएको भएर हामीले देख्न पाए हामीले राम्रो गऱ्यो कि अब हामीले राम्रो गरिदियो भने अभियसली अपकमिङ प्लेयर्सहरूले पाउँछ कि त्यही भएर अब हामी अहिलेको जेनेरेसन भनेको हामी हो कि अहिले जस्तो खेल्ने भनेको हामीले हो सो हामीले नै एउटा गुड गाइड गर्न अहिलेबाट नै एउटा अपकमिङ प्लेयर्सहरूलाई एउटा राम्रो गाइड गर्न सक्यो भने चाहिँ अभियसली नेपालको टेनिस चाहिँ माथि जान्छ Okay, so it is almost time to say bye-bye to our viewers, but then I just have one last question to both of you. Very well said, starting off, Pradeep ji, होइन अब सरहरूको कारणले गर्दाखेरि हजुरले अझै बढी अपर्च्युनिटिज पाउनु भयो हजुरको कारणले गर्दाखेरि अब आउने जेनेरेसन not that you're the farmer, you're still on the court itself, but then अबको फ्युचर जेनेरेसनलाई पनि राम्रो होस् भन्ने त पक्कै पनि हाम्रो आशा पनि छ So Manoj ji, one last question to you. As a former president, past president को नाताले र एसोसिएसनको रिप्रेजेन्टेटिभको नाताले चाहिँ हामीले यो एपिसोड दौरान यति धेरै कुराहरू सुन्यौँ प्लेयर्सको साइडबाट कि फाइनेन्सियली अलिकति गाह्रो छ स्पोन्सरसिप छैन टुर्नामेन्ट छैन कोर्ट छैन रेकग्निसन छैन भनेर बट देन एसोसिएसनको साइडबाट चाहिँ प्लेयर्सबाट चाहिँ तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ हैन यस्तो छ अब टेनिसको डेभलपमेन्ट भने यो त एज गेम हो बच्चाहरूले सुरु गर्दाखेरि उनीहरू यति चाहिँ टाइम फ्लाइज इन नो टाइम भने जस्तै यति चाँडै त्यो अन्डर 10, 12, 14, 18 खेलिरहेको हुन्छ होइन अब यहाँ चाहिँ नि मैले अहिले देखेको एउटा कुरा म यो एसोसिएसनलाई पनि अहिले जुन हालको एसोसिएसनलाई पनि भन्न के चाहन्छु भने हाम्रो खेलाडीहरू किन बाहिर गइरहेछ हामीले उनीहरूलाई यहाँ राख्न किन नसकेको द्याट्स अ बिग क्वेसन यु नो किनभने आफ्टर 18 मेन्स वुमेन्सको कुनै टुर्नामेन्ट पनि छैन कुनै ट्रेनिङ पनि छैन अनि यहाँ बसेर फाइदा पनि छैन जब ट्रेनिङ पनि हुँदैन टुर्नामेन्ट पनि हुँदैन खालि लोकल टुर्नामेन्ट भइरहेछ बट त्यतिले पुग्दैन इफ यु आर थिङ्किङ अबाउट यु नो सेन्डिङ आवर प्लेयर्स टु विम्बल्डन त्यो सिस्टम एउटा बसाल्नु पर्छ क्या नाउ वी हेभ टु यु नो अप्लाई फर युटिआर टुर्नामेन्ट्स युटिआर जुन ऱ्याङ्किङ टुर्नामेन्ट्सहरू छ होइन अर्को जस्तै मेन्स वुमेन्सको 10,000 के को हुन्छ टुर्नामेन्टहरू होइन
20,000 केको हुन्छ त्यो टुर्नामेन्ट्सहरू हामीले यहाँ नगरेसम्म एकदम गाह्रो छ क्या प्लेयरहरूलाई यहाँ राख्न अब यहाँ के छ अब 18 पछि 12 पास हुन्छ प्लेयरहरू अनि दे गेट स्कलरसिप अब यहाँ बसेर केही काम छैन यहाँ टुर्नामेन्टै छैन हैन जुन हामीले भन्यौँ नि अन्डर 18 सम्म जुनियर हामीले गरायौँ अब त्यसपछि गर्नुपर्ने चाहिँ नि अहिलेको सङ्घमा आछ त्यो हैन अब उहाँहरूले कसरी लैजानुहुन्छ हाम्रो चाहिँ नि जहिले पनि इफ दे वान्ट एडभाइस वी आर रेडी टु गिभ हैन तर अब केही पनि नगर्ने हो भने त कोही खेलाडी यहाँ बस्नेवाला छैन बिकज आई हेभ फेस द्याट यु नो प्रब्लम वान अफ माई डटर सी वाज नेपाल नम्बर 1 तर यहाँ बसेर के गर्ने नाउ सी इज इन स्टेट यु नो प्लेइङ फर युनिभर्सिटी वर्किङ देयर सी इज डुइङ फाइन हैन अब यहाँ चाहिँ त्यही हो वी हेभ टु गो 1 लेभल हाई अब किन यो जुनियर मात्रै गरेर हामीले निकाल्छौँ त्यसपछि मेन्सको केही प्रोग्राम छैन वुमेन्सको केही छैन लोकल टुर्नामेन्ट गरे 1 लाख रुपिस वाट इज 1 लाख रुपिस नाउ डेज 50 वटा लेसन लिनु पाउला 1 लाखले हैन सो द्याट इज द मेन यु नो त्यो सिस्टम एउटा चाहिँ नि हामीलाई चाहिन्छ ओके सो न्यू थिङ at the end of this episode itself कि sustainability हुनु पर्यो हाम्रो प्लेयर्सहरुको फ्युचरको लागि र फ्युचर secured पनि हुनु पर्यो okay before we end the episode itself Pradeep ji sweet note that you want to say to the viewers who looks up to you who take you as their idol itself just few words please like tennis एउटा यस्तो गेम हो जुन चाहिँ एउटा एज हुन्छ नि अघि अङ्कलले भने जस्तो एज आफू एउटा भोलिपछि आफू एउटा वृद्ध एजसम्म पनि हामी खेल्न सक्छ हैन त्यो मात्र नभएर टेनिस आफैमा पनि एउटा डिसिप्लिन हैन यो डिसिप्लिनमा पनि राख्छ सो स्पोर्ट्समा चाहिँ अभियसली हामी बाहिर बिग्रिदैन भन्ने एउटा चलन छ नि त बच्चाहरू बिग्रिदैन हामी पनि बिग्रिएन हैन यही स्पोर्ट्सले गर्दा हो नि त नत्र साथीभाइ सङ्गतले सो अभियसली म चाहिँ के भन्छु भन्दाखेरि अपकमिङ जुनियर्स प्लेयर्सहरूलाई चाहिँ लाइक टेनिस आफैमा एउटा अहिले फड्को मारिसकेको छ जुन हिजोको दिनमा कस्तो थियो अब अहिले कस्तो छ भन्दा पनि अब भोलि के गर्ने त नि भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ के अब त्यसको लागि चाहिँ जुनियर्स प्लेयर्सहरू एज अ प्यारेन्ट्सहरूदेखि लिएर कोचेस हैन एसोसिएसन भन्दा माथिको नेसनल स्पोर्ट्स काउन्सिल हैन त्यो एउटा प्रोग्रामहरू चाहिँ रेडी गरिदिनु पर्छ के बच्चाहरूको लागि मेन्स लेभलको लागि त्यसपछि फेरि सिनियर्सको लागि पनि छ के सो मेन कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि एसोसिएसनले चाहिँ नेसनल स्पोर्ट्स काउन्सिलसँग राम्रोसँग एउटा होमवर्क गर्नु पर्यो के जब प्लेयरहरू हरेक एसोसिएसनले उहाँहरूको प्लेयरको लागि चाहिँ एउटा होमवर्क गरेर राख्यो भने चाहिँ अभियसली म जस्तो प्लेयरहरू भोलि धेरै जन्मिन्छ हैन जस्तो अहिले हामीले तपाईले यो होल एपिसोड यो तपाईको 14 डेजमा तपाईले एकजना मात्र मान्छेको नाम अलि बढी सुन्नुभयो शिवाली गुरुङ हैन त्यो बाइक अरु प्लेयरको नाम किन सुन्दैन भन्दा शिवाली गुरुङ अहिले त्यो लेभलमा छ नि त जस्तो शिवाली गुरुङ जस्तो बच्चाहरू हामी धेरै जना जन्माउन सक्छौं के तर सपोर्ट गरिदिनु पर्यो शिवाली गुरुङ त म भन्छु अहिले पछिल्लो समयमा एक दुई जना मान्छेहरूले भाटभटिनीले सहयोग गरिदिनु भएको छ अहिले हाम्रो नेपाल ओलम्पिक कमिटी हैन त्यहाँबाट एउटा फन्डिङ छ ज्योति आन्टीले एउटा सपोर्ट गरिदिनु भएको छ जस्तो हाम्रो पोखरामा अहिले हामीले जुनियर क्याम्पहरू चलाइरहेको छ जस्तो ग्रास रुट भनेर हैन एउटा ट्यालेन्ट हन्ट भनेर हैन हामीले पोखरामा जुनियर बच्चाहरू अझै पनि यहाँको शोहरुमा आएको कति जना बच्चालाई म आफै कोचिङ गरेर म आफैले निकालेको प्रोडक्टहरु धेरै छ हैन सो एउटा फाउन्डेसन बलियो भयो भने चाहिँ अभियसली त्यो रिजल्ट पनि आउँछ के सो अब हामी अहिले विम्बल्डनको कार्यक्रममा गरेछु यो भोलि I think 2030 सम्ममा एटलिस्ट हामीले कोही हाम्रो बच्चा देखोस् न भन्ने इच्छा चाहिँ मेरो हो सो सबैजनाले मेहनत गर्नुस् के पनि ड्रीम बिग हैन के पनि इम्पोसिबल भन्ने छैन हैन अब कस्तो कस्तो देशबाट गएर अब अहिले विम्बल्डन जितिसकेछ हैन जोकोभिच हिजो थर्ड हैन वर्ल्ड वार त्यस्तो भएको देशबाट आएर हिजो के खाऊ भन्ने ठाउँको देशको मान्छे जोकोभिच अहिले हाम्रो एउटा गोट हैन ग्रेटेस्ट अफ अल टाइम हैन त्यो एउटा भइसकेपछि त्यो के कुरा पनि इम्पोसिबल भन्ने छैन सो ड्रीम बिग डिसिप्लिनमा बस्नुस् राम्रो गर्नुस् टेनिसले धेरै कुरा तपाईहरुलाई दिनेछ र मलाई पनि दिएको छ थ्यांक यू
Thank you. Thank you so much for such a sweet note. And yes, dear viewers, for today's the final episode of Wimbledon pre-match analysis by Bam Bam, we had a very special panel of guests starting off. Thank you so much to the past Thank you. president of NTA, Manu sir, and thank you to our Nepal's number one. Yes, thank you. Pradeep ji, thank you so much for being here on behalf of Bam Bam, on behalf of Kantipur itself. And of course, to my lovely viewers, धेरै धन्यवाद. Sadai tune in गरिदिनु भयो. And for the love of tennis as well, for showing so much love to our guests and to our show itself. धेरै धन्यवाद. र आज भने हाम्रो last episode, given today is the final itself. So आजको यो episode पछि, of course, हाम्रो dynamic, clinical final match सुरु हुन गइरहेको छ. त्यसलाई पनि enjoy गर्नु होला. But until next time, I'm Rabishka Shrestha, and you're watching Wimbledon pre-match analysis brought to you by Bam Bam on Kantipur Max SD. Take care of yourself and have a great year ahead. Namaste. Amongst many famous faces in the Royal Box. Tactically, Liz, what are we expecting today? How do Mladenovic and Guo maybe diffuse what the opposition may bring them?